भोलिपल्ट जयन्ते, मटेङ्ग्रे, तिले, धोक्रे कान्छो, गोपाल खड्का आदि धेरैजना मेला हेर्न जान ठिक परे। मलाई जयन्तेले भरे बेलुकी वस्तु बाँध्न आइपुगिहालिन्छ, हिँड प्रेम तिमी पनि भनेर ढिपी गरे। जे त होला, आखिरी जति धपडी गरे पनि त्यस्तै रहेछ। भरे रित्तो हात बाटो लाग्नु पर्ने हो बा भन्ने विचारेर म पनि मेलातिर उनीहरूको साथ लागेँ। मन त हो, साथीसँगैको उत्साह देखेर लोभिहाल्यो साथ पाउन। गाउँघरका मानिसको निम्ति यो मेला साँच्चै रमाइलो थियो। धेरै टाढाबाट मानिस आएका थिए। एकातिर चर्खेपिङ क्वाँ क्वाँ शब्दले कराउँदै मचिँदैछ। गुन्यु चोलो, पहेँलो पटुकासित चेप्टे सुन, ढुङ्ग्री, बुलाकी, शिरफुल, कण्ठहार, हातमा बाला, गोडामा कल्ली आदि विविध सुन चाँदीका गहनासित पहेँलपुर भएर सजिएका नेपाली नारीहरू कोही पिङ खेल्न झुत्तिएका थिए भने कोही चुरोटेसँग चुरा लाइमाग्न व्यस्त। कति सिँदुर पोते ऐना काइयो किन्नपट्टि लागेका थिए। ठाउँ ठाउँबाट अनेक प्रकारको व्यापार लिएर मानिस आएका थिए। जादु देखाउने, बाँदर नचाउने, साँपको खेला देखाउने, नकली दबाईका पुरिया बेच्ने, पानी फोटो खिच्ने, रसीमा उभिएर चटक देखाउने, लाबर जस्तो तन्कने बम्बई मिठाई बेच्ने, यस्ता कति थिए कति। हलवाईका अनेकौँ पसलमा रासका रास जुलेबी, खुर्मा, लवङ्ग, रसभरी, गजा, सिङ्गडा आदि थरीथरीका मिठाई बनाएर बेच्नेहरूले ग्राहकलाई दिन भ्याएका थिएनन्। चना भुजा बेच्ने र किन्नेको पनि उत्तिकै तातो थियो। ठाउँ ठाउँ रुखका फेदमा साधु सन्तहरू धुनी लाएर बसेका थिए। कहीँ हार्मोनी ढोलक बजाएर कीर्तन गर्नेहरू थिए भने चौतारीमा पलेटी कसेर बसेका साधु समक्ष जमेका भक्तहरू शिवबुटी सेवनमा पनि व्यस्त थिए। उता भक्तहरू शिव मन्दिरको दर्शन गर्न पहाडको उकालो उक्लँदैछन् भने दर्शन गरेर झर्नेको ताती पनि उत्तिकै छ। मन्दिरदेखि केही तल एउटा गुफा जस्तो ठाउँमा ऋषिको आश्रम छ। आश्रममा पनि साधु सन्त र भक्तहरूको उत्तिकै भिड छ। कति वर्षपछि ऋषि यहाँ आएर अघि आफूले तपस्या गरेको पवित्र स्थल सम्झी केही समय एकान्तमा बिताउँछन् भन्ने जनश्रुति छ। ऋषिले यहाँ आसन जमाएको बेला यो सारा ठाउँ नै जागृत हुन्छ भन्छन् बुढापुरानाहरू। आश्रममा कुनै दाताले डम्म बस्न हुने गरी पक्की लाएर चौतारी बनाइदिएको छ। सालका खुट्टामाथि टेकाएर खरको छानो पनि हालिदिएकोले घाम पानीबाट जोगिएर बस्न सक्छन् साधु सन्त भक्तजनहरू। अहिले पनि एकजना साधुको वरिपरि भक्तहरू भरिएका छन्। बम बम भोलेको शब्द गुन्जन्छ बेला बेला अनि सम्पूर्ण परिवेश कुइरीमण्डल हुन्छ केही क्षणको निम्ति। बाबु, अहिले मलाई त्यो मेला सम्झँदा लाग्छ, आखिर यो संसारै पनि एउटा मेला त रहेछ। जसरी त्यस नीलकण्ठे मेलामा 15 दिनसम्म आउने जानेको ताती लाग्छ अनि सबै कुरा बिर्सेर उनीहरू मेलामा रमिन्छन्, फेरि त्यसरी नै मेलाको आनन्द लिँदै आफ्नो गन्तव्य स्थानतिर लाग्नपर्छ उनीहरूलाई। हामी पनि यो संसारी मेलामा रमिते भनेर आएका छौँ। केही छिनको निम्ति मेला भर्न आएका छौँ। समय बितेपछि मेला चल्दै गरेको छाडेर आफआफ्नो घर फर्कन्छौँ। मसित गोजीमा 2-4 पैसा त थिए, तर जयन्तीले नै हामी सबैलाई चना भुजा, जुलेबी, खुर्मा खुवाउँछन् मेलामा। मेलाबाट फर्कँदा घाम अस्ताएर झन्डै झमक्क साँझ पर्न लागेको हुन्छ। साथीहरू मेलाकै गफमा व्यस्त छन्। कोही डोरीमा एउटा लामो कटबाँसको लौरो समातेर हिँड्ने मानिसप्रति आफ्नो अचम्म व्यक्त गर्दैछन्। कोही चर्खे पिङमा मचिँदा आङ जिरिङ्ग भएको अनौठो अनुभव व्यक्त गर्दैछन्। मेरो भने आफ्नै मनको पिरले आङ जिरिङ जिरिङ भइरहेको थियो। वस्तुभाव सबै आए कि आएनन्, कान्छी आमाले सबै गाई भैँसी बाँध्न सकिन् कि सकिनन्, म यसरी अटेर गरेर मेलामा गएको उनलाई अवश्य पच्न सकेन। कति फलाक्ने हुन् मलाई देखेपछि। यस्तै अनेकौँ कुराले मन भारी हुन्छ। साथीहरूसित बोल्न पनि मन लाग्दैन। कान्छी आमा धमाधम गाई भैँसी बाँध्न तत्पर थिइन्। कताबाट आइपुगेर हाम्रा चतुरे सनाबा पनि उनलाई सघाउँदै रहेछन्। म टुप्लुक्क पुगेर यसो पाडा बाछाको सोत्तर मिलाउन मात्र के लागेको थिएँ, कान्छी आमाको नजर म माथि पर्यो। उनको हेराइ कस्तो थियो त्यसको भाषामा वर्णन सम्भव छैन बाबु, केवल अनुमान गर्न सकिन्छ।
उनको दृष्टिमा शिवको झैँ भस्म पार्ने शक्ति भएको भए म त्यहीँ खरानी हुने थिएँ र आज तपाईँ समक्ष यो कथा सुनाउन जीवित रहने थिइनँ। आँखाले केही क्षण अग्निवर्षण गरेपछि बल्ल उनको बाणी फुट्यो र पड्कन थालिन्, मानव कुनै आतसबाजीमा सम्पूर्ण पटक्काको बन्डलमा आगो झुसिदिए कसैले। तैँले मलाई जितेको होइन त? मैले नजवाबै गाईबस्तु लथालिङ्ग हुन्छन् भनेर त्यति माथि भनेको किन तेर्नु? गाउँमा उचाल्ने छँदैछन्, 3 माना छाकको खानु छ, कामको नाउँमा त्यति 2-4 माउ गाई र 2-4 माउ भैँसी हेरचाह गर्नु छ, त्यही पनि हुँदैन भने दिनको 3 छाक खुवाएर कपडा लत्ता दिएर दरमा दिदी गोठालो राख्नु के सार भो खोइ? त्यो पुन्टी गाई अझ आएन, खोजरले जा। गोठका गाई हराउँदै जान थाले भने अब पाउँछ हातभरि दरमा। अब जे भो भो, राँको बालेर यसो पहाडको फेदतिर पुन्टी गाईको खोजी गर्तो, किन आएन त्यो? अरू नै पालमा मिसिएर अन्य कसैको गोठमा पो बसेको छ कि? चतुरे सानाबा साखिलो भइतो बोले। म उल्टो पाउ फर्केर पहाडको फेदी हुँदो पुन्टी गाई खोज्न थाले। अँध्यारो निष्पत्तै भए पनि राँको बालिरहने धैर्य ममा थिएन। वनमा जता जता गाईहरू प्राय चर्न जान्थे त्यता हुँदो खोजी गरेँ। अघि पछि जाने गरेको बगालसित मिसिएर गएको छ कि भनेर गाउँका 2-4 गोठमा पनि हेरेँ, कतै फेला परेन। अघि पछि पनि पुन्टी कहिलेकाहीँ आफ्नो थलामा नआएर अरू नै हाँसमा मिसिन पुग्थे र पछि लिएर आउने गर्थे, तर आज थिएन कतै। दिउँसो मेलामा जयन्तीले केही खाजा खुवाए बाहेक बिहानदेखि अरू केही पेटमा परेको छैन। घरमा चिया चमन त त्यस्तै हो, 1 गिलास पानी धरी खाने कुरो भएन। शरीर शिथिल थियो। हताश भएर म जयन्तीको घर पुगेँ। साइला बा पनि घरै थिए। मैले सबै कुरा दर्शाएँ। साइला बुढाले भने, अब यो राति हुँदो कहाँ खोज्छस् गाई? भोलि बिहान खोजी गरौँला सबै हामी मिलेर। बाघको जगजगी छ यस बेला, पर काँसघारीतिर पनि हेर्नुपर्छ भोलि गएर। जयन्तकैमा भात खान कर लगाएर 2-4 गाँस खाएँ। मनको पिरले गर्दा खान पनि उति रुचेन। खानभन्दा बढी विश्रामको आवश्यकता थियो मलाई। जयन्तकै गोठको खाली एउटा चाङमा लड्ने बित्तिकै सबै चिन्ता निन्द्राभित्र मैले बिसाएछु। सपनामा पुन्टी गाई काँस घारीभित्र उफ्री उफ्री चरेको देख्छु मैले। सपना आखिर मनभित्र खेलेको कुराको प्रतिछाप न हो। भोलिपल्ट बिहान झिसमिसेमै जयन्त र म काँसघारीतिर पुन्टी गाईको खोजीमा निस्क्यौँ। केही आलो मासुको हस्का नाकमा पर्यो। हामी हस्को आएतिर लाग्यौँ। अलि पर देखियो काँसका बुटाहरू जम्मै माडिएका छन्। परैदेखि सोहोरिएर एउटा बाटो जस्तो बनेको छ। एक ठाउँ पुगेपछि देखियो पुन्टी गाईको सिनो उत्तानो परेर पल्टिएको छ। छातीतिर रक्ताम्य भएर खोपिल्टो परेको छ अनि त्यहाँ मुटु कलेजोको ठाउँ रित्तो छ। जताततै रगतका टाटा जमेका छन्। खुट्टाहरू मासतिर फर्किएका छन्। माथि पहाडकै थुङ्गाबाट घिसारेर यहाँ ल्याइपुर्याएर डारेछ पड्केले। मुटु कलेजो त खाइहालेछ नि। यो पड्के सिनो खाना भरे राति पनि पक्का आउँछ। तर कसो गर्नु? यो काँसघारीभित्र मचान बनाउने सुविस्ता छैन। फेरि हाम्रो बागे महाजनको भरुवा बन्दुक बाहेक यो गाउँमा अरू बन्दुक पनि छैन। पड्केलाई मारेरै छोड्नु पर्थ्यो नै, जयन्तले भने। हामी फर्केर गई जयन्तका पितालाई सबै कुरा सुनायौँ। यो घटनापछि अब घर फर्केर जान मलाई गाह्रो लाग्यो। यतैबाट अब कतै लाग्छु, 4-5 वर्षको पसिना खेर गयो भन्ने विचारेर साइला बुढासित सल्लाह मार्दै। बुढाले भने, हुँदैन छोडेर हिँड्न। 5-5 वर्षको कमाई त्यसै खेर फाल्छ के त कसैले? एक्लै जान धक मान्छस् भने हिँड मसित, म कुरा गर्छु तेरी कान्छी आमासित। साइला बुढा मलाई लिएर घर पुग्छन्। हाम्री कान्छी आमा अँध्यारो मुख लाएर पिँढीमा बसिरहेकी हुन्छन्। किन हो मलाई देखेर आज उनको अनुहार केही उज्यालियो। हो त गाई त हरायो, अब गोठालो पनि पो गुम भयो। कहाँ पाउनु भनेका बेला अब अर्को मानिस भन्ने चिन्तामा थिइन् क्यारो उनी। साइला बुढातिर अभिमुख भएर भन्छन्, हेर त यो केटाको चाला। हिजो बेलुकीदेखि गाई खोज्न गएको मानिस आज यतिखेरसम्म न गाई ल्यायो न आफू आयो। यतिखेर बल्ल हल्लदै रित्तो हात देखा पर्न आउँछ। खोइ गाई के भो? म के बोलुँ? साइला बुढाले नै काँध थापे। हिजोदेखि त्यही गाई खोज्नै त हिँड्यौ नि, हिँड्नु त। आज जयन्त शुद्ध गएर
खोजी लाग्दा गाईलाई बाघले लतारेर तल काँस गरी पुर्याई मारेको पत्तो लगाए। किन खाँदैन त बाघले? गोठालो लाग्ने मानिस दिनभरि मेलामा बरालेपछि खाँदैन त बाघले? हेर कत्रो खती भयो। अलिअलि भए पनि दुध दिने गरेको गाई। त्यसकै दर्माबाट मोल अदाय गर्छु नि म पनि, कहाँ छोड्छु त्यसै। केटाको केही दोष छैन है कान्छी रानी यसमा। केटो मेलामा नगएर घरै बसेको भए पनि वनबाट गाई घिसाउने बाघलाई यसले रोक्न सक्ने थिएन। साइँला बुढा भन्छन्, बाघले खान्छ, भैँसी नदीमा बग्छन्, खोरमा पर्छन्, चोरी हुन्छन् भनेर त गोठालो लाग्नुपर्छ त, नभए किन चाहिन्छ गोठालो? कान्छी रानीको तर्क हुन्छ। यस्तैमा चतुरे सनाबा टुप्लुक्क पुग्छन्। यस घरको अभिभावक उनै हुन् भन्दा अत्युक्ति हुँदैन। सबै कुरा बुझेर सनाबा भन्छन्, अब भयो नकराउ कान्छी भाउजू, तिमी जे भो भो, हुने नोक्सानी भइहाल्यो। यो केटो पनि तिम्रै छोरो जस्तो हो। अब उपरान्त काम राम्रो गरोस् केटाले। उनले कान्छी आमाको कानैमा गएर कुनी के मन्त्र पढाउँछन्। हो त अहिले बढी गर्न थाल्यो भने केटो कतै हिँडिदिएला अनि तिमीलाई मुस्किल पर्छ भने हुनन्। साइँला बुढा भन्छन्, यस केटाको तनखा पनि दिनै गर्नुपर्छ। उसलाई चाहिएको बेला खर्च दिने गर है कान्छी रानी। हिजो मेला हेर्न जान रहर गरेछ केटाले, तर हातमा एउटा पैसा थिएन अरे। गोठालो राखेपछि यस्ता चालले हुन्छ कहीँ? गाई बाघले खायो, प्रेमले बेचेको होइन नि। उसको दर्माबाट त्यसको दाम काट्ने कुरो आउँदैन है, कति आउँदैन भनेर फतफताउँदै बाटो लाग्छन्। काट्दिनन्, किन त्यसो गर्थिन् भाउजूले? ल है केटा, आफ्नो कामतिर लागेस् अब भनेर साना बा पनि हिँडे। साबिकै रूपमा मेरो कामकाज फेरि आरम्भ हुन्छ। गाउँमा बस्दाको यस्तै एक दुई घटनाहरू अहिले टड्कालो सम्झाउन सक्छु बाबु। एक वर्ष ब्रह्मपुत्र नदीमा ठुलो बाढी आयो। जेठको महिना थियो। लगातार पानी पर्न थालेको छ। नदी असुर भएर बढ्न थालेको छ। बाढीले पारी छपडीका घर गाई गोठहरू प्राय सबै डुबायो। गाई भैँसी केही पारिपट्टिको अग्लो ठाउँमा पुर्याए अनि केही हाम्रो गाउँतिर पहाडमाथि ल्याए। मानिस पनि आइमै केटाकेटी जति यता गाउँमै आए। रुङ्न बसेका केही लोग्ने मानिसहरू चाङमाथि बसेका थिए र नाउबाटै ओहोरदोहोर गर्थे। हाम्रो गाउँमा पनि होलाबाट पानी पसेर होचा ठाउँका घर गोठहरूमा भित्रै पानी पस्यो। जयन्तको घर गोठ नदीकै किनार केही होचै ठाउँमा थियो। मूल घरको भेटी अलि अग्लो हुनाले त्यहाँ त पानी पसेन, तर गोठमा भने घुँडा घुँडा पानी भरियो। गाई भैँसी पहाडतिर सारे। जयन्त र उसको गोठालो केटो राति आएर पानी माथि नै चाङमा सुत्ने गर्थे। गाउँका घर गोठमा पानी उति नपसे पनि होचा बाटाघाटा खेतीबारी भने सबै डुबेका थिए। छपडीतिरका धेरै भैँसी नदीमा बगेर बेपत्ता भए। 7 दिनपछि नदी घट्न थाल्यो र गाउँघर खेतबारीबाट पानी निस्क्यो। केही दिन ग्याज ग्याज हिलोको प्रकोप रह्यो। वर्षा बितेपछि कात्तिकको दिन थियो। एक साँझ स्वाभाविक रूपमा जयन्तको गफसभामा पुग्दा एउटा विचित्र कुरा देख्छु म। जयन्तको वस्तु बाँध्ने लामो कटेरो, घरका खुट्टा खामाहरू सबै टेडिएका छन्। पुरै कटेरो कोल्टे परेको छ। गाई बस्तु पनि कटेरोमा छैनन्। छेउको कोलबारीमा केराका थामहरू ढलेका छन्। भर्खर बुङ्गा लाग्दै गरेका केराका बोटहरूको अत्तोपत्तो छैन। सबै थिचथाच किचकाच भएका छन्। कुरो के भएछ भने गए राति जयन्तकोमा भेला भएका सबै साथीहरू गफसभा टुङ्गिएर बाटो लागेपछि झन्डै बिहानी पख एक हात जङ्गली हात्ती बालिजान पथारको ठुलो धान खेतीबाट पसेछन् र पसाउँदै गरेको एक पाटो धान माडी खाई स्वा पारेर जयन्तको एक्लो घरतिर लागेछन्। त्यहाँ केराबारीले अवश्य तिनलाई आकर्षित गरेको हुनुपर्छ। जयन्त अलि चलाखो हुनाले गोठालालाई बिउजाएर साथ लिए आफू पनि घरभित्र पसेछ। गाई भैँसी डुँडो र डुन्डु गरेर कराउन थाले। साइँला बुढा र जयन्तहरू सबैजना आगोको पुल्ठो लिएर बाहिर निस्की चिच्याउन थालेछन्। कोही थाल बजाउन थाले, कोही ढ्याङ्ग्रो छटाउन थाले। छेउका गाउँलेहरू पनि हट्टा र हुट्टा गर्दै भाला बर्छी राँको अगुल्टो लिएर आएपछि हात्तीहरू जङ्गलतिर पसेछन्। धन्न वस्तुभावलाई भने केही भएनछ। भोलिपल्ट सबै लागिपुगी गरेर गोठका खामाहरू सजाइयो। छानो पनि नयाँ खरले छाउन लाए साइँला बुढाले। हामी जयन्तकोमा सधैँ भेला हुने साथीहरू मुढा बालेर धुनीलाई अलि अबेरसम्म बस्ने गर्न थाल्यौँ।
यता धान रुङ्ने पालो पनि बाँधे खेतका धनीहरूले। खेती अधियामा दिएको भए पनि खेत धनीका नाताले हाम्री कान्छी आमाले पनि पालो दिनुपर्ने भयो। हप्तामा एकचोटि म जाने गर्न थालेँ खेत रुङ्न। यी सबै कुरासित एउटा अनुहार पनि बिर्सन सक्दिनँ बाबु। त्यस गाउँको एउटा किशोरीको अनुहार, झन्डै 15 वर्षकी हुँदियो। गाउँमा पछिल्लोचोटि उसलाई मैले भेट्दा सुन्दर सप्रेको सेतो गुलाब फक्रिए झैँ फक्रेकी थिउ। अहिले गुलाब सम्झन पुगेँ, कारण धेर जसो नै ऊ सेतो गुलाब कोरीबाटी गरेर गुल्थो पारेको केसमा सिउरेर हिँड्थी। ऊ थी बागे महाजनका भानिज दिलबहादुर घोर्सानेकी छोरी रुक्मिनी। आफ्ना मोतिहार जस्ता दाँत देखाएर जब ऊ मुसुक्क हाँस्दथी, मैले आफूलाई कानी कौडो गोजीमा नभएको एउटा भतुवा गोठालो हुँ भन्ने कुरा बिर्सन्थेँ र एउटा परिदेशको राजकुमारको कल्पना गर्थेँ आफूलाई। उसित जम्का भेट भयो भने लाजले म भुतुक्क हुन्थेँ र तर्कने चेष्टा गर्थेँ, तर ऊ निकै पर पुगेपछि लुकेर ऊ गएतिर हेरिरहन्थेँ। आज यो उमेरमा यी कुराको सम्झना हुँदा त्यसै कुरी लागेर आउँछ। तर त्यस्ताको अवस्था त्यस्तै थियो क्यार, जसलाई हामी कुखुरे भैँस भन्छौँ। रुक्मिनी पनि मलाई देख्दा हँसिलो अनुहार पार्थी, बोलु गर्थी, तर म एकातिर छट्किन्थेँ। मौका पारेर उसले एक दिन भनि पनि हाली, किन हो प्रेम दाजु, मलाई देख्दा त तिमी आसामीले साउलाई देखे जत्तिकै गर्छौ नि त। म हेर्नै नहुने नराम्री छु कि कसो हो? यसको उत्तर म के दिन सक्थेँ र? होइन, त्यसो किन हुन्थ्यो? बोल्ने त्यस्तो कामै परेको छैन, त्यसैले नि भनेर टार्थेँ म। वास्तवमा बाबु, रुक्मिनीले मेरो मनमा एउटा छाप नलागेको होइन, तर म प्रेम प्रीतिका कुरामा ज्यादै सोझो मानिस रहँदै आएको छु बाबु। अथवा यसो भनौँ, यस्ता कुरामा म ज्यादै काफर छु। फेरि मेरो इमान्दारी वा निष्ठा भनौँ, मैले विचारेँ एउटी पराई केटीमाथि आँखा लाउनु उचित होइन। म बिना कौडीको एउटा गोठालो, रुक्मिनी गाउँका हुने खाने व्यक्तिकी छोरी, कृषक नै भए पनि उसका पिताले परिवारलाई एकमुठी खान र एक झुम्रो लाउन पुर्याएका छन्। आफ्नै माटोबारी घर गृहस्थी छ। मसित उसको सम्बन्ध चिताउनै नसकिने कुरो। उतिर हेर्न पनि पाप सम्झनुपर्छ मैले। अनि बिस्तारै रुक्मिनीबाट साँच्चै नै म तर्कन थालेँ। धेरै समयपछि उसलाई लखिमपुरतिरबाट एकजना ठुलै महाजन माग्न आएका छन् भन्ने सुने। बाबुआमा पनि मानिस हुने खाने हुन्, छोरीको दिन सुखैमा काटिन्छ भन्ने सोचेर छोरी दिन मान्ती भएका छन् रे। बाबुचाका मामा बागे महाजनको पनि सहमति छ भन्ने सुने। बिहे चाहिँ आउँदो वैशाख जेठतिर हुने, अझ 5-6 महिना छ हातमा बिहेलाई। रुक्मिनीको बिहे चाहिँ हेर्न पाइनँ मैले। त्यसको अघि नै गाउँ छोड्न पर्यो। यहाँ यो कुरो ल्याउने पनि थिइनँ बाबु। मेरो जीवनसित त्यति सरोकार भएको घटना पनि होइन यो। तर रुक्मिनीको जीवनमा घटेको विडम्बनाले गर्दा यहाँ यो प्रसङ्ग आयो, जसले मलाई ठुलो आघात पुगेको छ। मैले गाउँ छोडेको झन्डै 12 वर्षपछि एक दिन रुक्मिनीलाई गुवाहाटीको मारवाडी धर्मशालामा भेट्छु। पहिले त म चिन्न सक्दिनँ उसलाई। निकै बेर हेरेपछि उसले पनि एकरो मतिर हेरिरहेको हुँदा शङ्का लाग्छ। अहिले 30 पनि नपुगेकी हुँदी हो, तर चेहरा र जिउ डालले 50 नाग्न आँटेकी जस्तै देखिन्थी। कहाँ त सप्रेको सेतो गुलाब फक्रिँदा झैँ फक्रिएकी रुक्मिनी आज ओइलिएर सुक्न थालेको डालो जस्तो लत्रिएकी थिए। चेहरामा कान्ति छैन, एउटा विषादको छाप छ। आँखा भित्र पस्दै गएका छन्। गालामा पोतो बसेर चाउरिँदै गएको जस्तो देख्छु। छाती झोलिएको छ। 12 वर्षमा कसरी आयो यत्रो परिवर्तन? मैले नजिकै गएर सोधेँ, रुक्मिनी होइनौ तिमी? अनि चिन्नु भएन र? तपाईँलाई त प्रेम दाजु भनेर देख्ने बित्तिकै चिने मैले। ऊ भन्छे, कति साह्रो चिन्नै नसकिने भइछौ तिमी। अनुहारै बिग्रिसकेछ तिम्रो त। खुबै दुब्लाइ छौ पनि। के बिरामी परेकी थियौ? म जिज्ञासा पुग्छु। थिइनँ, छोटो उत्तर हुन्छ उसको। उसकै छेउमा एउटा 8-9 वर्षको केटो र अर्की 6-7 वर्षकी केटी उभिएर मलाई हेरिरहेका छन्। अलि पल्लो छेउमा बसेका एकजना बुढा मानिस पनि कौतूहलले मतिर हेरिरहेका छन्। यी नानी त छोराछोरी हुनुहुन् तिम्रा? उहाँ को हुनुहुन्छ नि? मैले बुढा व्यक्तितिर सङ्केत गरेँ। मालिक नै, को हुन्थ्यो अरू? मैले अनुमान गरेकै कुरो थियो त्यो। त्यही पनि रुक्मिनीको उत्तरले म झस्कन्छु। हिसाब गरेर हेर्दा रुक्मिनी त्यस बेला 27-28 की हुनुपर्छ। अनि उसको पोइ बनेको व्यक्ति 60 वर्षभन्दा कमको होइनन्।
रुक्मिणीको यस प्रकारको अमेल जोडाले गर्दा नै मैले विडम्बना भनेको हुँ बाबु। त्यति मात्र होइन, रुक्मिणी अन्य कुनै कारणले पनि पीडित छ भन्ने कुरा उसको विषादपूर्ण चेहराले नै सङ्केत दिइरहेको थियो। कानमा मुन्द्री र नाकमा सुनको फुली बाहेक अन्य कुनै गहना पनि थिएनन् उसका, न त पहिरन नै गतिलो थियो। छोराछोरी पनि निनाउरा, खियोटे र साधारण लुगामा थिए। के लोग्ने कानिया त छैन? कानी खाने कुलत त्यस्ताका निकै प्रचलित थियो कि जुवा खेलेर स्वा पारेको छ धन सम्पत्ति रुक्मिणीको स्वामीले। यस्तै अनेक कुरा मनमा खेल्न आउँछन् रुक्मिणीलाई त्यो हालमा देखेपछि, तर कुनै कुराको कितान हुँदैन। उनीहरू गुवाहाटी कामाख्या देवीको दर्शन गर्न आएका रहेछन्। धेरै दिन अघिको भाकल पुरा गर्नुपर्ने रहेछ उनीहरूको, देवीलाई फुल प्रसाद चढाउने। मैले धर्मशालामै चिया मिठाई मगाएँ र उनीहरू सबैलाई खाने आग्रह गरेँ। बिदा हुनुभन्दा अघि ती बच्चाहरूको हातमा 1-1 रुपियाँ राखिदिएँ र भने, लु तिमीहरूलाई मन परेको कुरो किनेर खानु है, चिनिराख, म मामा हो तिमीहरूको। यसरी बिदा भएपछि रुक्मिणीसित फेरि कहिल्यै भेट भएन। यो संसारी मञ्चमा उसितको अभिनय त्यति नै छोटो रहेछ मेरो। यहाँ फेरि सिलसिला टुट्यो बाबु। कहाँ त शीतलपाटी गाउँकै कुरो हुँदै थियो, कहाँ एक्कासी रुक्मिणीसित गुवाहाटी पो पुगेछु बाबु म। धेरै वर्षपछि आउने कुरो अघि नै ल्याएँ मैले, यहाँ रुक्मिणीको प्रसङ्ग चलेकोले गर्दा। तर अझ मैले गाउँ छोडेको छैन नि, फेरि गाउँतिरै फर्किन्छु अब। फागुन भर्खरै लागेको छ। यसबेला शीतलपाटी गाउँमा एउटै कुरो चर्किएको छ, बाघे महाजनको जेठा छोराको बिहे। बाघे महाजनका 2 भाइ छोरा छन्। जेठो खड्गवीर अति सोझो केटो, उमेर त्यही 20 को हुँदो हो, मेरै दाउलको। उसले घाइपत गाउँ बजार पाठशालाबाटै एमबी पास गरेको छ। महाजनको घर आउने जानेको ताँती लागिरहन्छ। बिहे यही फागुनमै हुन्छ। अब 12-15 दिन मात्रै बाँकी रहेका छन् बिहेलाई। बिहे घर भएकोले गाउँलेहरू भेला भएर सरसल्लाह गर्छन्। जन्ती कति जाने, कसरी जाने, को जाने, सिलोक र कवित भन्न को अघि सर्ने, खाँडो कसले जगाउने, नाचगानको के व्यवस्था हुन्छ, बाजागाजा कहाँ ठिक पार्ने आदि अनेकौँ कुरा लिएर गफ चल्छन्। गाउँका आइमे मानिसहरू धान चिउरा पिठो कुट्नमा व्यस्त छन्। दुना टपरा गाँच्न गाउँभरिका आइमाईलाई पात बाँडिँदैछ। यता जन्ते बाख्रोको निम्ति खसी तयार छँदैछन्। बिहेको 7 दिन अघिदेखि तल घाटो छेउको लाउपानी गाउँबाट मङ्गलले दमाई बुढो आफ्नो सहनाई लिएर बिहे घर बिहान बेलुकी आउँछ। पवन फेरि सहनाई बजाउँछ। महाजन महाजनी समक्ष आफ्नो मङ्गल कामना जनाउँछ। जरो महाजन साहब, महाजनी साहब नि, जेठा बाबुको बिहे शुभ होस्, दाताहरूको जय होस्। यो दमाई बुढोले पनि यसो हातमुख जोड्न पाऊँ मालिक। सहनाईसितै ऊ स्वर लाएर कहिले कन्यादानको गीत गाउँछ, अनि कहिले सोरिठी गाएर नाची पनि हाल्छ। गाउँका आइमी केटाकेटी बुढापाका उसका वरिपरि महाजनका आँगनमा झुम्बिन्छन् रमिता हेर्न। उसले गाएको कन्यादानको गीत अहिले पनि मेरो स्मृतिको कानमा गुन्जिरहेको छ बाबु। ऊ गाउँदथ्यो, झल्के मुल्के फलामा को कमाइ हाल्यो दान, छोरी पाली कन्यादान गौपाली गोदान। भित्रैदेखि छम बले सीमा आउन, भोको पेट फुको केस कन्यादान देउन। सानो सानो सुनारेले कमाइ हाल्यो सिक्री, हिजो भने दियो बाबा आज गर्छौ जिक्री। बिहेको अघिल्लो दिन त ऊ गाउँबाट आफ्ना भाइ छोरा भतिजा सबैलाई लिएर नौमती बाजासित आएर मारुनीको पोसाकसित सजिएर नौमती बाजाको तालमा सबै नाच्न गाउन बजाउन थाले। मङ्गले बुढो नाच्दै आफै मारुनी गीत भट्याउन थाल्यो र उसका भाइ भतिजा सबैले छोपे। मङ्गलेसितै मेरो स्मृतिका आँखाको लेन्सले मलाई पनि नचाइरहेको छ बाबु। गीत कानमा गुन्जिरहेको छ। सेतै दही सेतै मही सेतै बाकुलीको प्वाख, त्यहाँदेखि सेतो के देखे मैले गोरीको दरबियादा।
लैलै बारी गोरीको दरबियादा उडी आयो जुरेली त डिलै बासी रुन लाग्यो लहै डिलै बासी रुन लाग्यो जालबन्दी धागो डोलामी चुल्ठो भुइँ भुइँ छुनै लाग्यो लहै भुइँ भुइँ छुनै लाग्यो। यसरी ती दमाईहरूले रमाइलो पारेका थिए त्यहाँको परिवेश। यिनले धानेका थिए हाम्रो परम्परालाई, संस्कृतिलाई। अचेल यस्तो कन्यादानको गीत, नौमती बाजा, मारुनी नाच सहरै क्षेत्रमा त देख्न पाइँदैन नै, गाउँघरमा पनि दुर्लभ भइसक्यो। हिजो आज बेन बाजा र सस्ता फिल्मी गीत कानका जाली च्यात्युन्जेल धोन्द्रामा नबजाए बिहा नै हुँदैन बाबु। भोलि जन्ती जाने दिन, टाढाको बिहे हुनाले बिहानै हिँड्नुपर्ने। म कान्छी आमासित 7 दिन अघिदेखि नै मैले पाउने पैसा मागेको मागै छु। उनलाई भनेको छु म खड्गवीरको बिहामा जन्ती जान्छु। 6 वर्ष पुग्न आँट्यो घर छोडेको, घरमा के कसो छ थाहा छैन। मलाई लिएर आउने सनाबालाई पनि यस कुराको जनौट दिइसकेको छु। जालास अलि दिन पर्खी, एक्लै कता जान्छस् त? अब 1 वर्ष पछि म पनि जान्छु, सँगै जाउँला नि भन्छन् सनाबा। गइहाल्छु नि म, जसरी पनि पुगिन्छ बाटो लागेपछि। दक्षिणपाल मुन्डी काटाका मगर केटाहरू पनि जाने भइरहेछन् भन्छु म। कान्छी रानीको एउटै कुरो छ, तँ गएर कस्तै स्याहार छ यत्रो घर व्यवहार। तेरो पैसा कहाँ जान्छ र बाबै, दिउँला नि। अब 1 वर्षपछि सनाबासितै जानु क्या? केही उपाय नदेखेर म भन्छु भइगयो त, तनखाको आधी जति पैसा दिनुहोस् खर्चलाई, म जन्ती गएर आउँछु। तँ जन्ती नगए त बिहे नै अड्किहाल्छ नि खड्केको। महाजन जस्ताका छोराको बिहामा तँ जन्ती गइदिनुपर्छ? गाउँका ठुलाबडा मरेका छन्, आफ्नै ढिपीले जान्छस् भने जा, पैसा त 1 पैसा पाउनस्। यसरी मनपरी गर्दै हिँड्नेलाई कसले दिन्छ पैसा? फेरि भन्ने बित्तिकै कहाँ पाउनु पैसा? कान्छी रानीले एक प्रकार कुरो टुङ्ग्याइदिए जस्तो लाग्यो मलाई। अब मैले दरमा रुँगेर यहाँ बसिरहने काम छैन। सारा जिन्दगी यसै खेर जान्छ। भोलि जन्ती जान्छु अनि अन्त जाने चिन्ता गरौँला, मनमनै विचार्छु। जन्ती जानुपर्ने धेरै टाढा मङ्गलदै हेतौ छेप्रीमा, हेतौ छेप्रीका कार्की महाजनकी छोरीसित बिहे हुने निदो भइरहेछ। हिँडेर जाँदा झन्डै 8-10 घन्टा लाग्छ, त्यो पनि चोर बाटोबाट जाँदा। राष्ट्रिय सडक त धेरै घुमरो पर्छ। बिहान 8 बजे बेहुलो अनुमाउने कुरो छ। 8 बजे हिँडे मात्र बेलुकी घाम अस्ताउने बेलासम्ममा पुगिएला। पहिले कुम्ले बिहा गर्ने विचार थियो महाजनको, तर गाउँकाले मानेनन्। महाजनले पनि विचारे अब कान्छा छोराको पालोमा के कसो हुने हो, जेठा छोराको बिहे हो, जे भए पनि आफ्नै घरबाट गर्नु बेस छ। मसित गतिला लुगा कुनै थिएनन्। भएका मध्ये राम्रो चाहिँ कमेज र पतलुन 1 जोर लाएँ र फेरफार 1 जोर एउटा झोलामा भराएँ। राति ओढ्न दिएको एउटा खाडीको बर्को थियो, त्यो पनि बोकेँ। महाजनका आँगनमा पुग्दा जन्त जाने तयार परेर आएका केटा तन्देरी बुढाहरू गरेर झन्डै 40-50 जना भेला भएका थिए। नेपाली बाजा बजाउने मङ्गले दमाईको भिन्नै टोली थियो। जयन्ते, तिले, मटेङ्ग्रे, गोपाल खड्का, ढोक्रे कान्छो, बिर्के घरती र अरू धेरै मेरा दौतेरी केटाहरू पनि राम्रै सिँगारिएर आइपुगे। दुला र उनका साथी अरू 3-4 जनालाई राँगागाडी पर बाटामा चिया बगानको छेउनिर ठिक पारेको छ। केही आसामी केटा पनि जन्ती जान तयार छन्। घरबाट यहाँसम्म बेहुलालाई डोलीमा लाने व्यवस्था मिलाएको छ। बागे महाजन र जयन्तेका बा साइला बुढा घोडामा जाने भए। अरू जन्ती बाजागाजा जति हिँडेर जान तत्पर छन्। घाम उदाएको केही छिनपछि नै दुलालाई बाहिर निकाले। साथमा दियो कलश लिएर खड्गकी बहिनी निस्की। आमा चाहिँ आएर टिका लगाइदिएर दहीको सगुन दुलालाई खुवाएपछि डोलीमा चढाइयो। गुवाबारी गाउँबाट 2 जना घरती डोली बोक्न आएका थिए। दमाईहरू अघिदेखि नै बाजा बजाइरहेका छन्। चिया बगान छेउ मूल बाटोमा निस्केपछि बेहुला, दियो कलश लिने उसकी बहिनी र अरू 3-4 जना केटा राँगा गाडीमा बस्छन्। 2 जना घरतीहरू रित्तो डोली लिएर जन्तीसितै हिँड्छन्। डोली भोलि फर्कँदा दुलै अनुभवाउन चाहिन्छ। जन्तीहरूको लस्कर दमाईहरूलाई अघि लाउँदै बाटो लाग्छन्।
घाइपत बजार निस्केर राष्ट्रिय सडक फेला पारेपछि केही छिन त्यहाँ बिसाएर बरियात मूल सडक छोडी भित्री चोर बाटोबाट अघि बढ्छ। यसरी भित्रभित्रै रौता चाराली मूल सडकमा निस्केपछि फेरि भित्री बाटोमा पस्छन्। ठाउँ ठाउँ एकछिन बिसाउँदै अघि बढ्दै गरेर लगातार 8 घन्टा जति हिँडेपछि बेलुकी 5 बजेतिर बरियात मङ्गलदै पुग्छ र हेटौ छपडी दुलैको घर पुग्दा झमक्क साँझ पर्छ। छपडी नै भए पनि कार्की महाजनको ठुलो 2 तल्ले घर छ। आँगन पनि निकै चाक्लो रहेछ। पल्लोपट्टि परालको टौवा र लामो ग्वाली घर छ। लैना गाई र पाडा बाछा बाँधिँदा रहेछन् ग्वालीमा। भैँसीहरू त बेलुकी आउँछन् र बाँसका खुट्टा र भाटाले बारेर घेरेको फराकिलो खुला ठाउँभित्र थुनिँदा रहेछन्। बिहान तगारो खोलिदिएपछि फेरि वनतिर लाग्छन् वा नदीमा हाल खेल्न पुग्छन्। सम्पूर्ण आँगन घेरेर माथि टम्मु टाँगेको छ। आँगनकै एक छेउमा तल बस्नको निम्ति पराल ओछ्याएर जन्ती भतेरको व्यवस्था गरेको रहेछ। अनि अर्कोपट्टि विवाह मण्डप र यज्ञको स्थान ठिक पारेको थियो। विवाह मण्डपको चारैतिर जन्ती टम्म बस्न हुने गरी पराल र दरीहरू ओछ्याइएको थियो। 4-5 वटा पेट्रोमेक्स बालेर चारैतिर उज्यालो पारिएको छ। जन्तीहरू पुगेपछि आँगनकै छेउ अलिकति खुला ठाउँमा जन्ती पर्सिने बरौनी गर्ने काम सकिएपछि जन्तीहरूलाई भतेरमा बसाउने काम आरम्भ हुन्छ। बाबु त्यो समय जातभातको कट्टरपनको समय थियो। माथिल्ला जातले तल्ला जातको छोएको खाना नहुने, यहाँसम्म कि साना कर्म नचलेका केटाकेटीले ठुलोको भान्सा छुन नहुने। जन्तीहरूलाई जात अनुसार भिन्न भिन्नै बसालियो। बाजा बजाउने दबाईहरू अलग्गै परालको टौवा दिएर बसे। भान्से बाहुनहरूले नाङ्गै जिउसित कछाड मात्र बेरेर भान्सा बाँड्न थाले। पकाउने बाहुनीहरू पनि आङको चोलो काटेर छातीदेखि तलको भाग पछ्यौरी र गुन्युले ढाकेर भान्सामा तैनात थिए। भान्सामा दाल भात, तिउन तरकारी, थरीथरीका अचारहरू, दही, क्रिम अनेकौँ परिकार थिए। त्यसताक दुलैपट्टिको भतेरमा माछा मासु बाँड्ने चलन थिएन। सबैले पेटभरि भोजन गरे। कतिपय बाहुन पण्डितहरूले पुरी खाए, भात खान मानेन। भतेर सकिएपछि दुला पक्ष मण्डप वरिपरि आएर बस्छन्। एकातिर विवाहको कर्मकाण्ड पुरोहितले आरम्भ गर्छन् भने अर्कोतिर सिलोकेहरू आफ्नो विद्वता दर्शाउन तर्खरिन्छन्। घर गाउँलेतिरबाट प्रश्न आउँछ जन्तीलाई, कति आयौ तुम जनते मनते कहाँसम्मको दाउ, धरती तुम्हारी भान्जे बुहारी काटे कि आयौ पाऊ। जन्ती पक्ष पनि तम तयार छन् उत्तर दिन। एकजना बुढा धोद्रे स्वर तानेर भट्याउँछन्, 100 जना आयौँ हामी जनते मनते यहीँसम्मको दाउ, धरती हमारी भन्जे बुहारी टाउका माटे कि आयौँ पाऊ। यसरी निकै बेर प्रश्न उत्तर चलेपछि दुवैतिरबाट श्लोक सुरु हुन्छ, रामायणबाट, कृष्ण चरित्रबाट। केही छिनपछि हाम्रा साइला बुढा कोविद भन्न कसिन्छन्। आफ्नो सुरिलो स्वरमा भट्याउन थाल्छन् उनी, है हाजी सुन तब भाइ कोविते, 1600 गोपिनी हाँकत पङ्ख माझमा कृष्णजी, बज्दछ शङ्ख बज्दछ मुरली, गोपनी थै थै नाचेको उपर हेर बरिलै, पहरा चौकी कंसका साथमा, कंसको सातो मुरलीको हातमा, देख्दथ्यो सपना पाउँदथ्यो चाल, घुम्दथ्यो फनफनी आयो तेरो काल, हाजी भाइ सुन तब भाइ कविते, हे हाजी सुन तब भाइ कविते, ठाकुर थैया उपर हेर हो राम लक्ष्मण दुनु भैया, मोर मुकुट हेर्न पर्ने हिलत कुण्डल छुम छुमता, दशरथ राजाका सुन्दर बाला घुमता अयोध्या नगरी, कौशल्या नन्दन क्या कहिया हाजी सुन तब भाइ कविते, कश्यपुका छ नि तरवार, यता हेर खम्बामा नृसिंह अवतार, उता हेर खम्बामा नृसिंह अवतार, बाहिर न भित्र छौ दैलोको ठेला, साँझको बेला पर्यो अब फेला, छोडिदिन रे अब भाइ छोडिदिन, सुन भाइ तब कोविदे। यसरी साइला बुढा कोविद झिक्छन्, कहिले रामको लीलाबाट, कहिले कृष्ण चरित्रबाट, अनि कहिले भक्त प्रह्लादको कथाबाट। सबै मक्ख हुन्छन् बुढाको कोविद सुनेर।
केही पछि रातको चौथो प्रहरतिर हातमा खुकुरी लिएर उनै बुढा कसिन्छन् खाँडो जोगाउन। पुरोहितले पहिले सिन्दुर चन्दन अक्षतालाई खुकुरीको पूजा गरेर त्यो खुकुरी साइला बुढा समात्छन् र राजाका पल्टन हाँक्न थाल्छन्। वीर रसमा चिल्लुम्मै डुबेर ऐसे पल्टन चले, जर्नल कर्नल लप्टन कप्तान, फौज हुद्दा सिपाही चले, दिशा विदिशा पृथ्वी कम्पत कराते चले है भन्दै खुकुरी नचाउन थाल्छ। उता यज्ञतिरको कर्म पनि चलिरहेको छ। गोडा धुने, लगनगाँठो पार्ने, कन्यादान दिने, सिन्दुर हाल्ने, जुवा खेल्ने आदि काजै एक एक गर्दै समाप्त हुन थाले। साथीहरू कोही यज्ञमै उङ्दैछन्, कोही बसेको ठाउँमै पल्टेर नाक बजाउँदैछन्, कोही चाहिँ ग्वाली घरको टाढामा गई पराल ओछ्याएर सुते। म भने एकै ठाउँ बसेको बसै छु। बेला बेला हाई आउँछ, मनमा अनेकौँ कुराको भैँचालो चलिरहेको छ। अब फेरि फर्केर गई कान्छी रानीको चाकरी गर्ने इच्छा कति छैन मलाई। यतैबाट कतै लाग्ने विचार छ मनमा। बिहान जन्ती दुलै अनुहार आफ्नो गाउँतिर लाग्छन्। म सोध्दै खोज्दै भए पनि गुवाहाटीतिर लाग्नु पर्यो सोच्दैछु। यता गोजीमा चान्चुन 2 रुपियाँ जति पैसा हुनन्। त्यति जाबोले के होला र नयाँ ठाउँ ताकेर हिँडेपछि। मेरो छेउमै जयन्ती उभिरहेका थिए। म उनको कानमै मुख पुर्याएर भन्छु, दाजु म यतैबाट यसो गुवाहाटी पुगेर आउनु पर्यो भन्ने विचार गर्दैछु। अब गएर फेरि कान्छी रानीको गोठालो खट्न मन छैन मलाई। के भन्छौ तिमी? होइन, गाउँ छोडेर हिँड्ने विचार छ कि क्या हो तिम्रो? तिम्रो दरमाको पैसा त्यसै माया मार्छौ त अनि? जयन्त प्रश्न गर्छ। म निकै गम्भीर भएर भन्छु, कान्छी रानीकोमा गएर फेरि गोठालो बस्नु झन् भाँसिँदै जानु मात्र हो दाजु। तिनले खटाउँछिन् तर तनखा चाहिँ मरिगए पाइन्न। त्यसको निम्ति गाउँ किन छोड्नुपर्छ र तिमीले? कान्छी रानीका नबसे पनि अन्त कति छन् कति तिमीलाई राख्न खोज्ने। भएन हाम्रैमा बसौला। होइन, एकचोटि गुवाहाटी जान्छु, केही राम्रो काम मिले गरौँला, नभए फर्केर आउँछु। के भो र? बरु छन् भने 2 रुपियाँ जति दिइराख। बाँचेछु भने कुनै दिन तिरौँला नि। तर अहिले यो कुरा कसैलाई नसुनाउनु है दाजु। जयन्त निकै बेर घोरिए अनि 3 रुपियाँ हातमा हालिदिएर भने, भइगयो जाऊ, तर आउन चाहिँ पक्कै आउनु है। रिमरिम उज्यालो हुँदैछ। जन्तीहरू सबै शिथिल भएर लडेका छन् एकातिर। म नजानिदो पाराले आफ्नो ठाउँबाट उड्छु र एकातिर लाग्छु। अलि वोर आउँदा तिले र गोपाललाई पछि आउँदै गरेको देख्छु। ए प्रेम, गोपालले हपार्छ। म अडिन्छु। उनीहरू दुवैजना छेउमा आइपुग्छन्। तिलेले भन्छ, तँ गुवाहाटी जान्छस् होइन? हामी पनि जान्छौँ तँसित। गुवाहाटी ठुलो सहर छ भन्छन्, हेरेर आउँ न एकचोटि। कामाख्या माईको दर्शन पनि हुन्छ। कसरी थाहा पायो हो तिमीहरूले म गुवाहाटी जान्छु भनेर? कसैलाई भनेको थिइनँ त मैले। किन भनिनछौ? जयन्तसित कुरा गरेको सुनिनँ कि क्या हो मैले? तिलेले कान थापेको रहेछ जयन्तसित कुरा हुँदा। खोइ म त फेरि फर्कन्न, के ठिक छ र? फर्कनु नफर्के नफर्कनु, जाँदा त सँगै हुन्छौ नि। हामी पनि भने जस्तो भएछ भने बस्छौँ नै उतै। सहरमै कामदाम मिले किन फर्कनु र यो फुस्रे गाउँमा? यसपालि गोपाल बोल्छ। मलाई एक प्रकार खुसी लाग्छ। एक्लै थिएँ, झन् 3 जना भयो। साथी हुँदा आड भरोसा हुन्छ। 3 जना बाटो लाग्छौँ र अलि पर पुगेपछि एक ठाउँ बसेर राम्रो उज्यालो हुने बाटो हेर्छौँ। घाम राम्रै लागेपछि एकजना नेपाली मानिस भेटिन्छन्। उनैसित गुवाहाटी जाने सोझो बाटो सोध्छौँ। ती व्यक्तिले अमिनी गाउँसम्म पुग्ने चोर बाटो हामीलाई देखाइदिन्छन्। त्यहाँदेखि ब्रह्मपुत्र तरेपछि पाण्डु कामाख्याको फेदीमा पुगिन्छ अनि गुवाहाटी पुग्यो भने पनि भो। उनले देखाएको बाटो समातेर हामी अघि बढ्छौँ। मनमनै 6 वर्ष बिताएको त्यो शीतलपाटी गाउँसित म बिदा हुँदैछु। वास्तवमा 6 वर्षको आफ्नो जीवनसित बिदा भइसकेको हुन्छु म। 6वटा लामा वर्षहरू वृथा खेर फालेको सम्झनाले पछितो लागिरहन्छ मनमा। हिजो आज तर बाबु लाग्छ मैले व्यर्थ सम्झेका ती वर्षहरू वास्तवमा व्यर्थ थिएनन्। तिनले धेरै अनुभव सङ्गेटिदिएका थिए मलाई। बितेका ती वर्षले भनौँ भने आउने नयाँ समयलाई पर्खेका थिए। जीवनमा नयाँ मोड ल्याउनमा ती वर्षहरूको महत्त्व थियो। मेरी कान्छी आमै भनिएकी आइमैबाट मैले नियमित तनखा पाइरहेको भए, उनको स्नेह सुहाउँदो व्यवहार पाएको भए, यता गाउँघर साथीभाइको जुन न्यानो माया मैले पाएको थिएँ, हो त यसरी गाउँ छोडेर अन्यत्र जाने विचार पलाउने थिएन मनमा। अनि त गोठालो भएरै जीवन बित्थ्यो।
त्यहाँ दर्जा वृद्धि मान वृद्धिको ठाउँ थिएन। जीवनमा नयाँ मोड पनि देखा पर्ने थिएन। खुबै भए तनखामा केही बढाउँदै हुँदो हो, तर जीवन यात्रा एकै नास बितेर जाने थियो। त्यतापट्टिबाट विचार्दा मलाई लाग्छ मेरो जीवनको त्यो एउटा घुम्ती थियो। 6 वर्ष मैले भोगेको कष्टकर वृथा जीवन वास्तवमा परोक्ष रूपमा वरदान थियो मेरो निम्ति। अब एउटा नयाँ बाटोमा उभिएको थिएँ म। एउटा प्रश्न चिन्ह थियो मेरो जीवन सामु। मेरो जीवनको एउटा सानो अध्याय समाप्त हुन्छ बाबु यहाँ आएर। एउटा नयाँ बाटोमा पाइला चाल्नु थियो मैले। त्यो बाटो अझ सङ्कीर्ण गोरेटोमा परिणत हुने हो अथवा फराकिलो सडकमा। त्यसबेला मलाई के थाहा थियो र? केवल एउटा अत्यास थियो, अनेकौँ आशंका थियो, अज्ञात भविष्यको चिन्ता थियो र धुकछुक थियो मनमा। यति भनिसकेर कमान्डिङ पा एकछिन बिसाउँछन्। निकै बेर विचारमग्न देखिन्छन्। उनको कथा म सुन्दै जान्छु र कागजमा टिप्दै जान्छु। आफ्नो धन्दै पत्रकारिता हुनाले उनका कुराहरू टिप्न केही गाह्रो पर्दैन मलाई। बाहिर ठुलो साँझ टरिसकेको हुन्छ। बुढाको खाने बेला पनि भइसकेको थियो। अब अहिले म उड्छु बा। हजुरको पनि भोजनको समय भयो। भोजन गरेर आरामी लिनुहोस्। अब अर्को अध्याय भोलि सुनौला। यति भनेर बुढासित बिदा हुन्छु म। भोलिपल्ट बेलैमा कमान्डिङ बाको घर पुगेर बसेपछि उनी पुनः आफ्नो जीवनगाथा आरम्भ गर्छन्। अनि बाबु हामी 3 जना म, तिले र गोपाल गुवाहाटी ताकेर हिँडिरहन्छौँ। फेला परेको त्यो नेपाली मानिसले बाटो देखाए अनुसार अर्कोतिरबाट आउँदै गरेको एकजना आसामे बुढाले हामीतिर हेर्दै आसामे भाषामै सोध्छन्, ओ बपहत तिमीहरू कता हिँडेका यसरी? मङ्गलदैका मानिस त होइनौ तिमीहरू? हामी 3 जनाले धेर थोर आसामे कुरा जानेको भए पनि गोपाल चाहिँ यतै जन्मेको केटो हुनाले आसामे राम्रो बोल्थ्यो। उसैले उत्तर दियो, खुरा हामी रौतादेखि उता घाइपत गाउँबाट आएका हौँ। यता गुवाहाटी जान हिँडेका। ए हो लौ भुल गरेछौ तिमीहरूले। गुवाहाटी जाने सोझो बाटो त उतै पो छोडेर आयो त। बुढाको कुराले हामी झसङ्ग हुन्छौँ। झन्डै 8-9 माइल बाटो हिँडिसक्यौँ। अब फेरि फर्कनु पर्ने हो कि कसो? किन र खुरा यो बाटोले हामी गुवाहाटी पुग्दैनौँ र? गोपाल सोध्छ। किन पुग्दैनौँ पुग्न त, तर घुमाउरो पऱ्यो बाटो। यो बाटोबाट तिमीहरू अमिनी गाउँ पुग्छौ अनि नदी तरेर पाण्डु भएर गुवाहाटी जानु पर्यो। उता अर्को बेजरातिरको बाटोले सोझै उत्तर गुवाहाटी पुर्याउँथ्यो। त्यहाँदेखि नाउले सिधै शुक्रेश्वर घाट बडा साहेबको बङ्गला छेउ लगेर ओह्राली दिन्थ्यो तिमीहरूलाई। ठ्याक्कै गुवाहाटी बजारमै पुग्ने थियो। त्यसो भए फर्केर हामी उतैको बाटो लागौँ त? ओहो कहाँ फर्केर अब त्यत्रो बाटो जान्छौ फेरि? यतैबाट जाऊ। अब आइहाल्यौ। अमिनी गाउँबाट नदी तरेर पाण्डु जानु, पाण्डुबाट उता अचेल रेल पनि चल्छ चल्न त। रेलबाट जाँदा पनि हुन्छ गुवाहाटी। हामी फेरि बाटो लाग्छौँ। निकै पर पुगेपछि अर्को एकजना आसामेलाई सोद्धा उनले भने, यही बाटो ठिक छ, अर्को बाटो पथारको माझबाट जानुपर्छ, तिमीहरू अल्मलिन सक्छौ। हामी एकसुरले हिँडिरहन्छौँ। एउटा गाउँमा आइपुग्छौँ। बाटाकै छेउमा एउटा कुवा फेला पर्छ। पानी धमिलो भए पनि त्यसैले हातमुख धुन्छौँ। गोपालले आउँदाखेरि बिहे घरबाट केही चिउरा र कसारका डल्ला एउटा गाम्छामा पोको पारेर झोलामा हालेको रहेछ। तिनै चिउरा बाँडेर फाँको मार्छौँ। कसारका डल्ला टोक्ने चेष्टा गर्छौँ। कुवाबाट पानी उबाएर पिउँछौँ सबैले। अज्ञात भविष्यको विचारले होला हामी बीच त्यति कुराकानी पनि भएको छैन। धेर जसो मौन छौँ। अहिले तिलेले हाँसो गर्न खोज्दै भन्छ, जन्ती आज बेलुकी घर पुगेर जन्ते बाख्रो टोक्छन्। हामीलाई चाहिँ भावीले यिनै चबाइ नसक्नु कसारका डल्ला टोक्नु लेखेको रहेछ। अहिले त कसारका डल्ला टोक्न भेटिस् पो, भरे त्यही पनि भेट्ने छैनस्, गोपाल भन्छ। ए भरे गुवाहाटी पुगेपछि मिठाईका डल्ला चबाइन्छ नि हौ, को टोक्छ यस्ता दाँतै झर्ने खालका कसारका डल्ला? तिले जवाब दिन्छ। मलाई भने अर्कै किसिमको चिन्ताले सताइरहेको थियो। साथीहरू त अर्को केही उपाय फेला नपरे
गाउँमै फर्केर जालान्। उनीहरू मारीमाटी भएर हिँडेका पनि होइनन्। तर म भने मनमा नै गाउँमा नफर्कने अठोट गरेर हिँडेको मानिस। यता पहाड फर्कौँ त्यो सम्भवै छैन। कसरी फर्कनु, के मुखले फर्कनु, अब गुवाहाटी पुगेर मैले के गर्नुपर्ने हो, काम खोज्दै कता डुल्नु, यस्तै अनेकौँ भावनाले मस्तिष्क घेरिएको थियो मेरो। लौ अब हिँडसँगी हो, गुवाहाटीमा मिठाईका डल्लाले कहिले आइपुग्छन् भनेर तिमीहरूलाई पर्खिरहेका छन् भनेर साथीहरूलाई जिस्काउँदै उठेर हिँड्ने तर्खर गर्छु म। खोज्दै खोज्दै छोटो बाटो पहिलाउँदै कहिले खेतको माझबाट, कहिले मूल बाटोबाट, अनि कहिले गोरेटोबाट, अनि कहिले राष्ट्रिय सडकमा निस्केर फेरि छोटो बाटो खोज्दै हिँडेर नभन्दै बेलुकी घाम अस्ताउने बेलामा अमिनी गाउँ ब्रह्मपुत्रको छेउमा आइपुग्छौँ हामी। नदीमा नाउ र जहाजहरू तरिरहेका देखिन्छन्। पारिपट्टि पहाडको थुम्को देखिन्छ जहाँ कामाख्या देवी विराजमान छिन्। नाउवाला कराइरहेका छन्, यता आऊ यता, पारी जान मेरो नाउ हिँडिहाल्छ। अब हामी एउटा सानो डुङ्गाको छेउ पुग्छौँ। त्यस्तै हामीलाई नेपाली भनेर चिनेछ क्या र? खिचडी पाराको आसाममै मिश्रित नेपालीमा भन्छ, आहा हो कान्छा, ए दाजु यतातिर आहा, मेरो नाउँ जान्छ, तुमी बिलाक बसेपछि जाइ जाउँ। उसका अप्ठ्यारा पाराले बोलेको केही नेपाली शब्दले होला हामी त्यतैतिर तानिन्छौँ। व्यापारमा विभिन्न भाषा ज्ञानको महत्त्व हुन्छ। व्यापारीले ग्राहकै भाषा बोलिदिँदा ग्राहक स्वत आकर्षित हुन्छ उतिर। नाउको भाडा जनप्रति 2 पैसा रहेछ। सानो डुङ्गा हुनाले हामी 3 जना बाहेक अरू 2 जना मात्र मानिस थिए। नाउवालासित बैठा मार्न सघाउने अर्को 1 जना सानो केटो थियो। हामी चढेपछि उसले नाउ छोडी पनि हाल्यो। हामी अगाध ब्रह्मपुत्र माझा हेरिन थाल्यौँ एउटा सानो डुङ्गाको आधारमा। माझामा एकचोटि त अब डुबो डुबो भयो हामीलाई। नाउमा नजानिदो गरी रसाएर पानी पस्दो रहेछ। नाउवालाको सानो केटाले टोक्रीले पानी छोड्दै बाहिर फ्याँक्दै गर्न थाल्यो। धन्न जसो तसो पार लाग्यो र पाण्डुघाटमा आइपुग्यो नाउ। त्यही नाउवालाले हामीलाई भनेको थियो पाण्डुमा एउटा भत्किसकेको मुसाफिरखाना छ, त्यही रात बिताउन सक्छौ। पाण्डु आइपुगेर चारैतिर हेऱ्यौँ। 2-4 झुप्रा घरहरू छन्। बन्दै गरेको एउटा रेल स्टेसन छ। त्यसका छेउमा लिखहरू छन्। एउटा लिखमा 3-4 पुराना खाले मालगाडीका डब्बाहरू छन्। अलिबेरपछि एउटा पसिन्जर रेल गुवाहाटीबाट आउँछ। त्यसमा आएका यात्रीहरू जहाजबाट नदी पारी तर्छन् र उता अमिनी गाउँबाट अर्को रेलमा चढ्छन् भन्ने कुरा 1 जना मधेसी कुल्लीबाट थाहा पाइयो। गुवाहाटीबाट आउने रेल चाहिँ फेरि भोलि बिहान गुवाहाटीतिरै फर्किन्छ अरे, पारीबाट आउने यात्रीहरूलाई लिएर। त्यसैमा चढेर गए भोलि बिहान सखारै गुवाहाटी पुग्छौँ हामी। पाण्डुको यो स्टेसन पो के थियो र त्यसबेला? 2वटा कोठा भएको एउटा घर, बरन्डा अलि फराकिलो। वास्तवमा त्यही बरन्डा नै प्लेटफर्म हो। रेलगाडी त्यसैको छेउमा आएर अडिन्छ। बाहिर कालो च्याप्टो चिम्नीले घेरिएको मट्टितेलले बल्ने एउटा बत्ती झुन्डिएको छ र एक छेउमा रेल लिकको एउटा 2 फुट जतिको फलामे टुक्रा झुन्डाएको छ, जसले रेल आउने वा छुट्ने सङ्केत दिनको निम्ति घन्टीको काम दिन्छ। हामी डुल्दै सडकको छेउमा एउटा पुरानो जीर्ण अवस्थाको थोत्रिएको टिनको छानो भएको घरमा आइपुग्यौँ। इक्रामा माटोले लिपेको त्यस घरको भित्ता पनि ठाउँ ठाउँ भत्किएको र हावा छिर्ने खालको थियो। त्यही थियो यहाँको मुसाफिरखाना। आजको रात जसो तसो त्यहीँ बिताउने निर्णय गर्छौँ हामी। भोलि बिहान रेलमै गुवाहाटी जाने विचार हुन्छ। छेउमा सानो दोकान थियो। त्यहीँबाट पुरी तरकारी किनेर खाई हामी मुसाफिरखानाको भुइँमा आफआफ्नो बर्को ओढेर सुत्ने चेष्टा गर्छौँ। तर नदीतिरबाट आएको चिसो सिरेटोले गर्दा निदाउन भने सकिँदैन। बिहान झिसमिसमै उठेर ब्रह्मपुत्र नदीको किनारमा गएर हातमुख धुन्छौँ। केही बेरपछि पारी अमिनी गाउँमा यात्री रेल आएर अडिन्छ। यात्रीहरू रेलबाट ओर्लेर छेउको जहाजमा चढ्न थाल्दछन्। त्यो जहाज वारी आएको हेरिरहन्छौँ हामी। यात्रीहरू पाण्डु आएर धमाधम रेलमा चढ्न थाल्छन्। हामी पनि त्यसै रेलमा चढेर गुवाहाटी आइपुग्छौँ। घाम भर्खरै झुल्केका छन्। यो नौलो सूर्योदयसितै मैले पनि एउटा नयाँ जीवनको खोजी गर्नु थियो। रेलबाट गुवाहाटी स्टेसनमा ओर्लेपछि अब कता लाग्ने एउटा अन्यलको सृष्टि हुन्छ हामीमाझ। होइन हो, कामाख्याको दर्शन गर्न पो जाउँ क्या र पहिले, तिलेले प्रस्ताव राख्छ।
कामख्या उतै छोडेर आइस, अब फेरि फर्केर जान्छस् उतै? पाण्डुबाट नजिक पर्थ्यो नि कामख्या त, गोपाल तर्क राख्छ। अब यो रेल स्टेसनबाट चाहिँ बाहिर निस्क्यौँ, अनि जता गए पनि जाउँला, म सुझाउ दिन्छु। हामी रेलको लिखैलिख अघि रेल जताबाट आयो त्यतै पश्चिमतिर लाग्छौँ। अलि पर पुगेपछि देख्छौँ रेलको लिखलाई चिरेर उत्तर दक्षिण दुवैतिर सडक गएको छ। त्यहाँ रेल पार हुने बेलामा सडक बन्द राख्न सडकका दुवैपट्टि लोहाका सिक्री जस्ता लट्ठा झुल्याएका छन् र रेल आउने बेलामा ती लट्ठा सडकमा वारपारै टाँगिँदा रहेछन् र रेल पार भएपछि फेरि झिक्दा रहेछन्। सडकमा यसबेला राँगागाडा, घोडाले तान्ने बग्गी, टमटमहरू एकात आवत जावत गर्दैछन्। यदाकदा साइकल कुदेको पनि देख्न पाइन्छ। पुराना मोडलका उस जमानाका मोटर गाडी पनि साइकलका जस्ता टायरका चक्का लाएर आफ्नो कर्कश शब्दले वरपर थर्काउँदै घन्टा आधा घन्टामा एक दुईवटा कुदेको देखिन्छ। त्यस्ता मोटर गाडी बाटामा आउँदा मानिस उभिएर रमिता हेर्छन्। हामी रेल लिखैलिख यहाँ आइपुगेपछि सडकलाई समातेर दक्षिणतिर लाग्छौँ। उत्तर दक्षिण कता जानुपर्ने, किन जाने भन्ने कुरा हामीलाई केही थाहा छैन। आखिर लक्ष्यविहीन छौँ हामी। सडकै सडक गएर अलि पर पुगेपछि देख्छौँ सडकको दाहिनेतिर एउटा चाक्लो टुडी खेल छ, जहाँ सिपाहीहरू कवाज खेलिरहेका छन्। सडकको छेउमा उभिएर केही मानिसहरू रमिता हेरिरहेका छन्। टुडी खेलभित्रै एक छेउमा हामी जस्तै केही कमेज र पतलुन लाएका, कोही कमेज र तल कछाड बाँधेका अथवा घुँडासम्मको धोती लाएका बाहिरिया 5-7 जना मानिस पनि पङ्क्ति बाँधेर उभिएका छन्। ती मानिसहरू त्यहाँ किन उभिएका भनेर छेउको एकजना रमितेलाई मैले सोद्धा उसले आज सोमबार हो, पुलिसमा भर्ती गर्छ, भर्ती हुन उभिएका भन्ने उत्तर दिन्छ। हामी पनि त्यहाँ गएर उभियौँ भने भर्ती गर्छ हामीलाई? उत्सुकतावश मेरो मुखबाट निस्किन्छ। गर्छ, बडा साहेबलाई पसन्द भयो भने। एसपी बडा साहेब आएको छ आज इन्सपेक्सनमा, उसले पसन्द गर्छ मान्छे। तिले र गोपाललाई भने जाउँ, गएर उभियौँ हामी पनि, भर्ती गरिहाल्छ कि कतै। उनीहरू निकै अन्कनाए। अपरझट यो के आइलाग्यो भन्ने सोचे हुनुन्। मलाई पनि भित्र कता डर डर लाग्यो। पछि जे त पर्ला भनेर लागे टुडी खेलतिर र पङ्क्ति बाँधेर उभिने मानिसहरूको छेउमा गएर उभिए। तिले र गोपाल पनि धुकचुक मान्दै निकै पछि आएर मेरो छेउमा उभिए। पछि बुझ्दा यो ठाउँ रिजर्भ पुलिस रहेछ, पुलिसहरूको अड्डा। प्रत्येक सोमबार ठुलो इन्सपेक्सन परेड हुने रहेछ। गोरा अङ्ग्रेज एसपी साहेबले पोसाक, किट बक्स, परेड सबै कुराको जाँच गर्ने। त्यसै दिन एसपीले केही मानिसलाई भर्ती पनि गर्दो रहेछ। केही बेर पछि सिपाहीहरूको कवाज सिद्धियो। एसपी साहब लमक लमक गर्दै हामीतिर आउँछन्। उसका पछि पछि अरू 2-3 जना अफिसर पनि आउँछन्। पछि थाहा हुन्छ उनीहरूमध्ये एकजना सार्जन गोरा नै रहेछ, एकजना नेपाली जमदार जो रिजर्भ पुलिसका अधिपति नै थिए, अनि एकजना रिजर्भ अफिसका दारोगा जो ब्रिचेस र टाउकामा 16 हेट लागेको थियो। जमदार साहेबले चाहिँ खाकी उर्दी र क्रस बेल्टसित टाउकामा गोर्खा हेट लागेका थिए। एसपी साहेब लगायत ती सबै अफिसरले क्रिज भिरेका थिए। एसपी बिस्तारै हाम्रो छेउ आउँछ। सबै मानिसलाई एक छेउबाट हेर्दै जान्छ। मेरो मुटु एकनास ढुकढुक गरिरहेको छ। निश्चय नै त्यो ढुकढुक कुनै भएको कारणले होइन, मलाई छान्छ वा छान्दैन भन्ने कुराले हो। ओल्ला छेउदेखि पल्ला छेउसम्म सबैलाई हेर्छ उसले र फेरि फर्किएर पल्लो छेउबाट हेर्दै अघि बढ्छ ऊ। बिचमा 4 जनालाई औँलाएर टुम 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 भनेर उनीहरूलाई पङ्क्तिबाट बाहिर निस्कन लाउँछ। अन्तमा मेरो छेउ आएर निकै बेर मतिर हेर्छ र टुम भर्ती हुने माग्टा सोध्छ। मैले हो साहेब भनेपछि तुम गोर्खा है भनेर सोध्छ। मैले कुरा नबुझे पनि अनुसारले हो भने। उसले मलाई पनि बाहिर निस्कने आदेश दियो। हामी 5 जनालाई छानेपछि ऊ रिजर्भ अफिसभित्र पस्यो। अर्को गोरा सार्जन आएर फिताले हाम्रो उचाइ र छाती नाप्यो। एसपीले जमदार साहेबलाई केही आदेश दिएपछि ऊ आफ्नो पुरानो मोडेलको मोटरमा चढेर बिदा भयो। जमदार, सार्जन, रिजर्भ दारोगा सबैले सलामी दिएर बिदा गरे। अब जमदार हाम्रो छेउमा आएर भने,
तुम लोग भर्ती हो गया, अब काल में मेडिकल होगा, डॉक्टर साहब परीक्षा करके देखेगा, मेडिकल पास होने से पास, अभी जा सकता है, कल फजीर इसी टाइम में आएगा। भर्ती हुन छानिने 5 जना मध्ये 2 जना नेपाली रहेछौँ, 2 जना बिहारी र अर्को 1 जना कछारी थियो। 2 जना बिहारी मध्ये 1 जना पछि मेडिकल जाँचमा अयोग्य निस्क्यो। मेरा 2 जना साथी तिले र गोपाल भने छानिएनन्। अब उनीहरूसित छुट्टिनु पर्ने कुराले चाहिँ म चिन्तित हुन्छु। त भर्ती भइस राम्रो भो, हामी फर्कन्छौँ भोलि, गोपालले भने। होइन, भर्ती कहाँ भएको छ र, भोलि डाक्टरी जाँच भनेको छ नि, त्यसमा पास भइएन भने सँगै जाउँला सबै, मैले भने। तर भित्री मनमा गाउँ नफर्कने सङ्कल्प मैले गरिसकेको थिएँ। आज छानिने मध्ये 1 जना पश्चिम पहाडका गुरुङ रहेछन्, नाउँ रहेछ भक्तमान गुरुङ। उनीसित परिचय भएपछि उनीले छेउमै फाँसी बजार छ र त्यहाँ एउटा धर्मशाला पनि छ जहाँ बास बस्न सकिन्छ भन्ने कुरा गरे। अहिले भर्खर 10 बजेको छ, दिनभरिको समय हातमा छ, त्यसैले भक्तमान गुरुङसित भरे धर्मशालामा भेट्ने कुरा मिलाएर हामी 3 जना कामाख्या मन्दिरतिर लाग्यौँ। देवी दर्शन गरी फर्केर आउँदा बजारतिर डुल्यौँ। त्यसबेलाको बजार पो के थियो र, जेलकै छेउमा फाँसी बजार नै ठुलो बजार थियो गुवाहाटीको। ब्रह्मपुत्र नदीको किनारमा 2-4 मारवाडीका गोला थिए, कोइलाले चल्ने 2-3वटा धान र तोरीका मिल थिए, टिनका छप्पर हालेका कपडाका 2-4 दोकान पसलहरू थिए, एकातिर छेउमा तरकारी माछाहरूको खुला पसल थिए। बेलुकी चुङ्गा जस्तो लामो कुपीमा झुम्राको सलेदो र मटितेल हालेर बालेको पिलपिले बत्तीको उज्यालोमा सागपात र माछाहरू बेच्थे व्यापारीहरू। छेउमा मारवाडीहरूको एउटा हनुमान मन्दिर, एउटा पाठशाला र सानो धर्मशाला रहेछ। हामी त्यही धर्मशालामा राति बास बस्न पुग्छौँ। भक्तमान गुरुङ पनि आउने कुरा थियो तर आएनन्। पल्टन बजारतिर उनका गाउँघरका मानिस छन् भन्थे उनी, हो त उतै गएर बसे हुनन्। भोलिपल्ट फेरि पुलिस रिजर्भ आउँछु म। तिले र गोपाल पनि सँगै छन्, भक्तमान पनि आइपुग्छन्। हिजो भर्ती भएका हामी 5 जनालाई 1 जना हवलदारले पान बजार सिभिल अस्पताल लिएर जान्छन्। शरीरमा रोग भए नभएको खुट्याउने डाक्टर पनि गोरा नै रहेछ, त्यस बेलाको सिभिल सर्जन। उसले हामीलाई 1-1 जना गरी बोलायो र नाङ्गै पारेर शरीरको सबै अङ्ग जाँच गर्यो। ढुङ्ग्री लाएर छाती भुँडी जाँच्यो अनि रिपोर्ट लेखेर हामीलाई ल्याउने हवलदारको हातमा दियो। हामी फेरि पुलिस लाइन आयौँ। म निरोगी नै छु भन्ने कुरा मलाई विश्वास थियो। मानिस पनि म सानैदेखि हिष्टपुष्ट नै थिएँ, कसिएको जिउडाल थियो। मेडिकल जाँचमा म पास नहुने कुरै थिएन। मसित भर्ती भएका मध्ये 1 जना बिहारी बाहेक अरू पास भए। 1 जना बिहारी भने अयोग्य ठहरियो। तिले र गोपाल अब मसित बिदा हुन लाग्छन्। यी दुवै साथै भएकाले अहिलेसम्म म गाउँमै छु लागेको थियो। अब बल्ल एक्लो भएको अनुभव हुन्छ मलाई। एक मन त लाग्छ फर्कौँ यिनीहरूसितै, कसरी साथ छोड्नु। एकछिनलाई गाउँ नफर्कने आफ्नो सङ्कल्प पनि बिर्सन्छु म पनि फर्कन्छु तिमीहरूसितै भन्छु पनि। धत कस्तो मान्छे त, यत्रो पुलिसमा जागिरे भइस भाग्यले, यस्तो छोडेर फेरि कान्छी रानीलाई ढोग्न जान्छस् त, भन्छ गोपाल। तिले पनि सम्झाउन थाल्छ। वास्तवमा एकछिनको मेरो भावुकता थियो, म फेरि फर्केर जाने कुरै थिएन। साथीहरू नदी तरेर अमिनी गाउँबाट घाइफत गाउँको छेउ ढिकेचुरी रोडसम्म तेजपुर रेलमा जाने निधो गर्छन्। म जयन्त दाजु, साइलाबा र गाउँका सबैलाई सम्झना पठाउँछु। कान्छी रानीलाई पनि अब मलाई तिर्नुपर्ने दरमाबाट मुक्त भएको खुसीको सन्देश सुनाइदिनु भन्छु। त्यसपछि नमरी बाँचे दैवले साँचे, फेरि भेट होला भनेर साथीहरूबाट बिदा हुन्छु। उनीहरू पनि बाटो लाग्छन्। जमदार सुखबहादुर राई, यही नाउँ थियो उनको। हामी भर्ती हुने 4 जना मध्ये 2 जना नेपाली नै भएकोले र अर्को कछारी भाइले पनि नेपाली राम्रै बुझ्ने हुनाले हामीलाई नेपालीमै भन्छन्। वास्तवमा नेपाली सबैको माध्यम थियो पुलिसहरूमाझ भन्दा पनि हुन्छ। त्यसबेला अधिकांश सिपाही नेपाली थिए। फेरि बोडो कछारी सबै नेपाली बुझ्दथे, बोल्दथे। बिहारीहरू तथा अन्य हिन्दी भाषी पनि नेपाली राम्रै बुझ्दथे। फेरि जमदार साहेबको नेपाली पनि सबैले बुझ्ने फौजी लाइन छोक्रे नेपाली थियो। उनी हामीलाई भन्छन्, छोक्ला हो
अब बाबुआमालाई छोडेर आइसकेपछि राम्रो काम गर्लास् तिमीहरू। यहाँदेखि खबरदार भागी जाने छैन, कोही खराब लाइनमा जाने छैन। आज तिमीहरू सब त्यो खरको बेरेकमा खाली चारपाईमा गएर सुत्लास्। भोलि हजाम आउँछ, चुल पुरा छुरा लाएर छिल्न लाउलास्। पुलिसमा भर्ती भएपछि जुल्पी राख्ने हुकुम छैन। हप्ता हप्ता साफ गरेर छुराले छिल्नुपर्छ कपाल। भोलि स्टोरको बाबुबाट आफ्नो पोसाक किट बक्स लिएलास्। भोलिदेखि परेड सुरु गर्छ तिम्रो उस्तादले। तिम्रो रङ्गरुट हो, सिपाही होइन। तालिम गर्नुपर्छ, ट्रेनिङ हुन्छ तिमीहरूको। मालुम भयो सबलाई? हामी उनले औँलाएको बेरेकतिर लाग्छौँ। दुईवटा बेरेक थिए। एउटा अलि पुरानो खरको छानो भएको, खुट्टा काठकै बटम लाएर त्यसमा इक्राको बेरा बाँधेर माटाले पोतेको अनि चुना लगाएको। अर्को चाहिँको माथि छाना टिनको थियो। बाँकी खुट्टा बेरा भने एकै थिए। त्यस्ताको लङ्गरमा खाने व्यवस्था थिएन सिपाहीहरूको। बेरेककै छेउमा चौका हुने गरी ससाना कोठामा भाग गरेका लामा टहरा जस्ता घर थिए। मुसाफिर सिपाहीहरू तिनै एक एकवटा कोठा लिएर आफै पकाएर खान्थे। बेरेक हेरिराखेर भक्तवान र म बाहिर निस्क्यौँ। पूर्वतिर आसाम ट्रङ्क रोड टोकोबारी, दक्षिणतिर यसै ट्रङ्क रोडलाई छोएर फाँसी बजारतिर जाने बाटो, अनि पश्चिम उत्तरतिर रेल लाइनले घेरेको करिब 50 बिघा जमिनमा फैलिएको छ यो पुलिस लाइन। फाँसी बजारतिर जाने बाटाको छेउमा लहरै 2 हार क्वार्टरहरू छन्, जसमा पहिलो हारका क्वार्टरमा जमदार साहेब, रिजर्भ दारोगा, स्टोर बाबु आदि बस्छन्। अनि पछिल्लो हारमा हवलदार एएसआईहरूको डेरा छ। अफिसर क्वार्टरदेखि उत्तरतिर माझमा अलिकति ठाउँ छोडेर बालबच्चाहरूको लाइन छ, जसमा परिवारवाला सिपाहीहरू आफ्नो परिवार लिएर बस्छन्। बालबच्चा लाइनको अझ उत्तर पूर्वतिर छ एउटा ठुलो पोखरी। निकै गहिरो पनि छ यो पोखरी। पछिसम्म मैले जान्दा पनि यहाँ धेरै मानिसले डुबेर आफ्नो प्राण गुमाएका छन्। पोखरीको अझ उत्तर पूर्वतिर छ पुलिस रिजर्भ कार्यालयको लामो आसाम टाइप घर, जसमा 4-5वटा कोठा छन्। छेउको एउटा कोठा हो म्यागजिन कोठा, जहाँ गोलीगट्ठा बन्दुकहरू राखिन्छन्। त्यसैको छेउको कोठामा यो म्यागजिनको पहरा दिने गार्डका सिपाहीहरू सुत्ने गर्छन्। अरू 2वटा कोठा अफिसको कार्यमा व्यवहार हुन्छ। यो रिजर्भ कार्यालयको छेउमा छ कवाज मैदान अर्थात् टुँडी खेल। टुँडी खेलको पश्चिमतिर छन् बेरेक, मुसाफिर सिपाहीहरूको चौका कोठाहरू आदि। हेर्दा हेर्दै अब त्यो पुलिस लाइनमा धेरै परिवर्तन आएको छ बाबु। मैले जुन बेलाको वर्णन दिँदैछु यो त अङ्ग्रेजी सन् 1926-27तिरको कुरा हो। म भर्ती हुँदा ताकाको विवरण। आज मानिस धेरै गुणा बढेका छन्। पुलिसको सङ्ख्या पनि धेरै गुणा बढ्यो। मानिसलाई ठाउँ पुगेको छैन। पुलिस रिजर्भको त्यो पोखरी पनि अब रहेन। त्यसलाई पुरेर त्यहाँ पेरेड ग्राउन्ड पारियो। छेउमा धेरै पक्की भवनहरू खडा भए। अघिको टुँडीखेल पनि आधिसरो मासियो। त्यो मास्न नहुने ऐतिहासिक पोखरी थियो, मासियो। त्यसैभित्र एउटा इतिहास पनि पुरिएर रहेको छ बाबु, जो अब कसैले खोज्दैन, कसैले जान्दैन। यसरी नै धेरै इतिहासहरू मेटिएका छन् यस संसारमा। धेरै अज्ञात सभ्यताहरू भाँसिएका छन् यो धरती मुनि। त्यस्ताको अफिसर क्वार्टर र फ्यामिली लाइनको पश्चिमतिर रेलवे लाइनको सीमासम्मै निकै ठुलो खाली जमिन थियो। त्यहाँ साग सब्जी तरकारी खेती गरिन्थ्यो। सिपाहीहरू कामदारीको समय बगानमा काम गर्थे। एकजना माली बगानमा निरन्तर काम गर्थ्यो। अब त्यो तरकारी बारी पनि रहेन। त्यहाँ सिपाहीहरू बस्ने भवन खडा भएका छन्। रिजर्भ कार्यालयको छेउ खाली ठाउँमा मोटर गाडी, फायर ब्रिगेडका गाडी आदि राख्ने ग्याराजहरू, गाडीहरू पुलिस लाइनमा आउन थालेपछि बनिए, जो अघि थिएन। कारण अघि गाडी नै थिएन पुलिसहरूको व्यवहारको निम्ति। यसरी आजको परिवर्तनमा पुराना कुरा सम्झन पनि गाह्रो छ बाबु अब।